मजदुरहरू गरिबहरूले हामीलाई खाना पुगेन अथवा हामीलाई गाउँ पठाइदियो भनिरहँदा त्यो चिजलाई चाहिँ उचित व्यवस्था चाहिँ राज्यले गर्नु पर्थ्यो। अब यो हामी कति महिनासम्म यो लकडाउन गरेर बस्ने? बरु अन्तर्राष्ट्रिय उडानहरू बोर्डरहरू बन्द गर्ने, सिल गर्ने, आफ्नो आन्तरिक भित्र चिज चाहिँ चलाउनु पर्छ। कसले अफर गरेका थिए बताइदिनुहोस् न। ठुला ठालाका मन्त्रीका छोराछोरीहरू, राष्ट्रपतिका छोराछोरीहरू, ठुल्ठुलो ओहदामा बसेका कर्मचारीहरू, ती कृषिमा छुटाएका बजेट त्यो कृषि कार्यमा खर्च नगरिकन चाइना भिजिटमा, युरोप भिजिटमा अर्काको पार्टी फुटाएर, अर्कालाई सिद्धाएर, अर्कालाई अपहरण गरेर आफू सत्ता टिकाउने र आफू सरकारमा रहिरहने काम, साधारण जनतालाई कारबाही हुने, उहाँलाई किन कारबाही नहुने? उहाँलाई यो देशको संविधान, यो देशको कानुन लागू नहुने हो र? म चाहिँ सर्वशक्तिमान हुँ भनेर उहाँले किताबमा लेख्नुहुन्छ भने उहाँको गल्तीको कुरा हो नि। यहाँले चाहिँ विजय गच्छादारसँग नजिक भएर धेरै व्यावसायिक लाभ लिनुभयो भन्छन् नि मान्छेहरू। चाइनाबाट ल्याएको जुन इक्विपमेन्ट छ नि त्यो त विश्वसनीय त छैन, त्यो त 5% पनि विश्वसनीय छैन। एउटा केन्द्रमा विजय गच्छादार र शेरबहादुर देउवाको मात्र समायोजन भएर त भएन, तल्लो तहसम्मका सबै साथीहरूको समायोजन हुनुपर्छ। चर्चा मेरो पनि भएको थियो। अब अहिले म महासमिति सदस्य छु, अब केन्द्रमा चाहिँ भएन भनौँ न। मान्छेहरूले पैसा बाँड्ने, भोज भतेर गर्ने जस्ता कामको लागि कति करोड खर्च गर्नुभयो? म बिचमा उदाएको भन्दा पनि मेरो पारिवारिकै राजनीतिक ब्याकग्राउन्ड हो। अब राम्रो काम गर्ने व्यक्तिलाई अब त्यसरी चित्रण गरेको छ भने अब त्यो मलाई थाहा भएन। दर्शकहरू नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। म माधव गुरागाई। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता तथा महासमिति सदस्य गणेश लामा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। धन्यवाद। यहाँको लकडाउन कसरी बितिरहेछ? मेरो लकडाउन अहिले नेपाल सरकारले आह्वान गरेको लकडाउनलाई अनुशासित हिसाबले मैले पनि निभाइरहेको छु र बीचबीचमा अलिकति निक्लिनुपर्ने सेवाको कामहरू, समाजसेवाको कामहरू गर्नुपर्ने भएर निक्लि पनि रहेको छु बेला बेलामा। के गरिरहनु भएको छ? किन निस्किरहनु भएको? धन्नै आज हाम्रो देशमा लकडाउन भएको 35-36 दिन भयो होला। यो 35-36 दिन लकडाउन गर्नै पर्ने थियो, आवश्यक थियो। अझ ढिलो भयो भन्छु म त। अझ 1 हप्ता अगाडि हामीले गर्नुपर्ने थियो, अलिकति ढिलो भयो होला जस्तो लाग्छ। त्यो सँगसँगै जो काठमाडौँ उपत्यकाभित्र विद्यार्थीहरू, पढ्न बसेका विद्यार्थीहरू, दिनभर ज्याला मजदुरी गरेर राति आफ्नो चुलो बाल्नुपर्ने मजदुरहरू, यिनीहरूको लागि चाहिँ धेरै अप्ठ्यारो परिरहेको छ अहिले। म आफू जन्मेको जिल्ला, मेरो कर्मथलो सबै चिज काभ्रेबाट, विभिन्न ठाउँबाट विद्यार्थीहरूका अभिभावकहरूले र यहाँ काठमाडौँमा फसेका मजदुरहरूले मलाई फोन गरेर हामी त फस्यौँ, हामी त बिहान बेलुका खानालाई पनि साह्रै गाह्रो छ, सक्नुहुन्छ भने हामीलाई जिल्ला पठाइदियो, घर पठाइदिनुहोस्, नभए हामीलाई त धेरै गाह्रो भनेपछि मेरो गाडीको पास मिलाएर म बेला बेलामा निक्लिँदै यस्तो सेवाको कामहरू पनि गरिरहेको छु। कस्तो पाइरहनु भएको छ? लकडाउन कस्तो हुनुपर्थ्यो? सरकारले गरेको काम कस्तो भइरहेछ? लकडाउन त अहिले धन्नै 210वटा देशमा यो जुन कोरोना फैलिसकेपछि यो त ठुलो एउटा विकराल रूप लिएको छ। वर्ल्ड वार भन्दा पनि जटिल अवस्था छ। अहिले आर्थिक अवस्था जर्जर भएको छ, सबै चिजले कठिन अवस्थामा छ। यो गर्नै पर्थ्यो नेपालमा, उपाय नै छैन। किनभने यसको औषधि अहिलेसम्म औषधि निक्लिएको छैन। यसको एउटै मात्र उपाय हो, एउटा सोशल डिस्टेन्सनले मात्र ब्रेक गर्न सकिन्छ र सेफ भएर बस्न सकिन्छ। त्यो त ठिकै हो। सँगसँगै जो निमुखा गरिब अप्ठ्यारोमा परेका मान्छेहरूलाई, जसरी भारतमा फसेर भारतमा मजदुरी गरेर बसेका व्यक्तिहरू आज बोर्डरमा आएर हाम्रो देश छिर्न पाउनु पर्यो भन्ने खालको एउटा आवाजहरू उठिरहँदा देशभित्रै बसिरहेका
मजदुरहरू गरिबहरूले हामीलाई खाना पुगेन अथवा हामीलाई गाउँ पठाइदेऊ भनिरहँदा त्यो चिजलाई चाहिँ उचित व्यवस्था चाहिँ राज्यले गर्नुपर्थ्यो। त्यसमा चाहिँ ध्यान चाहिँ पुगेको छैन, त्यो चाहिँ गलत भइरहेको छ। खालि बन्द मात्र गरेर अब त यो रोगले भन्दा पनि भोगले मर्ने भयो जनता चाहिँ। यहाँले भन्नुभयो जनता चाहिँ रोगले भन्दा पनि भोगले मर्ने स्थिति भइरहेको छ। यहाँहरूको नजिकैको मान्छेहरूको अवस्था चाहिँ कस्तो छ? काभ्रेमा 13वटा पालिकाहरू छन्। एउटा त्यो मध्येको एउटा गाउँपालिका महाभारत गाउँपालिकाका साथीहरूले काठमाडौँ उपत्यकामा फँसेका व्यक्तिहरूलाई आफ्नो गाउँपालिका फर्काउने भन्ने एउटा अभियान सुरु गर्नुभयो। त्यो अभियानमा मैले पनि भरपुर सहयोग गरिरहेको थिएँ, तर उपत्यकाबाट बाहिर निक्लिनको लागि पास मिलेन। मान्छे गोङ्गोकुबाट, बालुजुबाट, विभिन्न काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट रातभर हिँडेर काभ्रेको बनेपा बस पार्कसम्म पुगे हिजो लगभग 8-9 बजेसम्म, र हिजो बेलुका 8:30 बजे बल्ल बनेपाबाट त्यो गाउँपालिकासम्म जाने यातायात व्यवस्था मिलाएर राति अहिले बिहान ती साथीहरू 7-8 बजे पुगे। मैले भर्खर खबर पाएँ भनेपछि त्यो अवस्थामा छन् जनताहरू। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने नेपालमा त चराले पनि खाना नपाएर मर्दैन, सबै मान्छेहरूको सुरक्षा राज्यले गर्छ, यदि कसैले त्यस्तो अवस्था देख्यो भने सरकारलाई बताइदिनुहोस् भनेर भन्नुभएको छ। यहाँले सरकारलाई नबताएर किन मान्छेहरू सार्न अघि सर्नु भएको? सरकार अहिले जनताको समस्यामा भन्दा पनि आफैमा सरकार टिकाउने र सरकार भत्काउने काममा आन्तरिक उहाँहरूको नेकपा पार्टीभित्रको ठुलो द्वन्द्वमा फसिरहेको छ। उहाँहरूले यो चिजमा ध्यानै दिन सक्नु भएको छैन। अहिले जसरी जुन स्पिडमा जनताको सबै यो परीक्षण हुनु सक्नु पर्थ्यो त्यो भइरहेको छैन। उच्च गुणस्तरको स्वास्थ्य सामग्रीहरू मगाउनु पर्थ्यो, त्यो मगाउनु सक्नु भएको छैन। संसारबाट रद्द भएको किटहरू जसै कि हामी न्युजमा सुन्छौँ, समाचारमा सुन्छौँ, भारतले रद्द गरिरहेको छ अहिले चाइनाबाट आएका किटहरू। आज हामीले चित्त बुझाउनको लागि मात्र त्यस्ता सामग्रीहरूबाट हाम्रो यहाँ टेस्टिङहरू भइरहेको छ। त्यो कति विश्वनिष्ठ छ कि छैन एउटा कुरो। अर्को कुरो अघि तपाईँले भन्नुभयो जस्तै राज्यले गर्नुपर्ने काम हो र राज्य सँगसँगै एउटा जिम्मेवार व्यक्तिहरूले पनि गर्दा केही फरक पर्दैन, तर त्योभन्दा व्यक्तिले कति नै गर्न सकिन्छ। राज्यले नै गर्नु पर्थ्यो, तर राज्यले ध्यान दिन सकेका छैन। तर प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि सबै यदि कहीँ केही त्यस्तो भएको छ भने सरकारलाई बताइदिनुहोस् भनेर, यहाँले चाहिँ किन नबताउनु भयो? होइन, अब सरकारले त उहाँहरूले त मिडिया मार्फत भाषण अथवा मिडिया मार्फत प्रेस विज्ञप्ति त गर्नुहुन्छ, तर त्यो चिज कहीँ लागू भएको छैन। तनहुँमा कन्स्ट्रक्सन काममा हामी लगभग 70-80 जना फँसेका छौँ, जङ्गलमा छौँ हामी। हामीलाई यहाँबाट बजारमा निक्लिन पनि दिएको छैन। हामी घर जान चाहन्छौँ दाइ, तपाईँ सक्नुहुन्छ भने हामीलाई हेल्प गर्नुहोस् भनेर पनि खबर आएको थियो। मैले 1-2 जना साथीहरूलाई खबर पनि गरेँ, तर अहिले पछिल्लो समय यो भनेको 15 दिन अगाडितिरको कुरा हो। यस्तो थुप्रैतिर मान्छेहरू फसेर बसेका छन्, आफ्नो घर जान खोजिरहेछन्। त्यो सरकारले थाहा नपाउने होइन, सरकारको त सबैतिर संयन्त्र छ नि। सरकारको कर्मचारी छन्, पुलिस प्रशासनहरू छन्, सबै निकायहरू छ। सरकारले थाहा नपाउने होइन, सरकारले स्पष्ट एउटा नीति बनाएर यस्ता खालको प्रब्लमहरू आयो भने यो गर्ने भन्ने खालको नीति बनाउनु पर्यो नि त। खबर गरिदिनुहोस् भनेर कसलाई गर्ने? अब प्रधानमन्त्रीज्यूको मसँग नम्बर छैन होइन, मैले कसलाई खबर गर्ने? सरकारले अब यो समस्या छ, अब यो समस्या पर्छ, 30-35 दिनसम्म एउटा रिक्सा चालक दिनभर रिक्सा चलाएर बेलुका खानुपर्ने मान्छे रिक्सा चलाउन नपाएपछि उसले कति दिन, 1 दिन खाला, 2 दिन खाला, 3 दिन खाला, 1 दिन राहतको भरमा पर्ला, 1 दिन छिमेकीको भर पर्ला, तर सधैँ त्यसरी त टिक्न सक्दैन। त्यो मान्छेलाई, त्यस्ता मान्छेहरू छन् भने खोजी कार्य गरेर तिनीहरूलाई कहाँ उचित हुन्छ त? उनीहरूको घर कहाँ हो त? त्यो पुर्याउने काम त राज्यले गर्नु पर्यो नि त। यहाँ एकजना चर्चित व्यक्ति हुनुहुन्छ, जनताले चाहिँ कस्तो खालको समस्या भोगिरहेको छन्, यहाँको अनुभवमा बताइदिनुहोस् न, कस्तो खालको समस्या चाहिँ जनताले भोगिरहेछन्? 28-30 दिन जस्तो भयो म निरन्तर लागिरहेछु।
सम्पर्कमा छु, जनताको सम्पर्कमा छु। मैले पाएको अनुभवमा चाहिँ एउटा त जहाँ आफ्नो कर्म गरिरहेछ त्योबाट आफ्नो जन्मथलो कसरी पुग्ने ठुलो समस्या यो भएको छ। अर्को चाहिँ खानपिनकै हो, रासनकै ठुलो समस्या पर्न थालेको छ अहिले मैले देखेको चाहिँ, अरू कुनै चिज होइन। धेरै मान्छेहरूलाई चाहिँ काठमाडौँमा यहाँले रोजगार दिनुभएको छ, काभ्रेको मान्छेलाई भनेर भनिन्छ। यहाँले आफ्नै व्यवसायमा नदिए पनि अन्यत्र पनि भनेर गरिदिनु भयो होला। सबैजनाको समस्या त्यस्तै छ त? प्राय समस्या त्यही हो। मान्छे एउटा भनौँ न आफ्नो जन्मथलोबाट कर्मको लागि होस् या शिक्षा दीक्षा प्राप्त गर्नको लागि होस्, सबैजना हाम्रो देशबाट सबै मान्छे उपत्यका राजधानीमा थुप्रिने क्रम धेरै नै छन्। त्यो सिलसिलामा आएका व्यक्तिहरू जो चाहिँ यहाँ कोठा भाडामा बसेका साथीहरू, जो चाहिँ व्यवसाय सानतिनो व्यवसायहरू गरेर बसेकाहरू, सानतिनो रोजगारीहरू गरेर बसेका व्यक्तिहरू, अध्ययनको सिलसिलामा बसेका व्यक्तिहरू, ती व्यक्तिहरू चाहिँ साह्रै समस्यामा छन्। ती व्यक्तिहरू जसरी पनि अब कमसेकम गाउँमा आफ्नो घरमा पुग्न सक्यो भने आफ्नो घरमा जे जस्तो पाकेको छ, जे चिज छ त्यो चिज खान पाइन्छ, बाँच्न सकिन्छ कि भन्ने आशा छ। अब त रोगले भन्दा भोकले मर्ने चाहिँ ठुलो एउटा समस्याको यो देखा पर्न थालेको छ। धेरैजना मान्छेहरूले चाहिँ अहिले के पनि बताउन थाल्नु भएको छ भने काठमाडौँमा विभिन्न कामको सिलसिलामा आएका मान्छेहरू चाहिँ अब गाउँ फर्केका छन्। ती गाउँ फर्केको मान्छेलाई चाहिँ अब उतै इङ्गेज गराउनुपर्छ, उनीहरूलाई कृषि कर्ममा लगाउने हो कि त्यहाँनिर व्यवसायमा लगाउने हो कि या केशव स्थापितले त के भनिदिनु भयो भने उहाँहरूलाई अब गाँजा खेती गर्नु पनि लगाउनुपर्छ भनेर भनिदिनु भयो। यहाँको चाहिँ त्यस्तो केही योजना छ जसले गर्दाखेरि मान्छेहरू गाउँमै बसेर आगामी दिनहरू बिताउन सकुन्? तपाईले जुन प्रश्न गर्नुभयो एकदमै राम्रो कुरा। सकिन्छ भने हामीले आफ्नै गाउँठाउँमै विभिन्न रोजगारीको कामहरू सिर्जना गरेर, कामहरू कृषिमा होस् अन्य कुनै व्यवसायहरू होस् गरेर ती व्यक्तिहरूलाई तत्त ठाउँमै हामीले सिर्जना गर्न सक्यौँ, त्यहीँ अड्काउन सक्यौँ भने एकदमै राम्रो। चाहे त्यो शिक्षाहरू पनि त्यहीँ होस्, शिक्षाको कामहरू पनि। तर समस्या के छ भने हाम्रो देशमा कृषिको लागि बजेट छुटाइन्छ, तर ती बजेट खर्च नभएर यहाँ भ्रमणमा खर्च गरिन्छ। मैले मिडियामा पाएको अनुसार, सुनेको अनुसार ठुला ठालाका मन्त्रीका छोराछोरीहरू, राष्ट्रपतिका छोराछोरीहरू अनि कर्मचारी, ठुल्ठुलो ओदामा बसेका कर्मचारीहरू ती कृषिमा छुटाएका बजेट त्यो कृषि कार्यमा खर्च नगरिकन चाइना भिजिटमा, युरोप भिजिटमा, विभिन्न ठाउँको भिजिटमा, इन्डिया भिजिट भनेर त्यस्तोमा खर्च गरेका छन्। त्यो पाएको छु भने अब जो मान्छेले म पढ्छु भन्दाखेरि पनि त्यो पढ्नु पाउँदैन गाउँमा बसेर, जो मान्छेले आफ्नो बालबच्चालाई पाल्न सक्दैन, अनि ती मान्छेहरू कसरी बस्न सक्छन् त? स्पष्ट नीति केही छैन। समस्या त छ नि, ठुलो विकराल समस्या छ। राज्यले आवन्त गरेको छ ब्याङ्कहरूमा यति % लोन चाहिँ कृषिमा गर्नै पर्छ भनेको छ। त्यो चिज राज्यले मोनिटरिङ गरेको छ कि छैन त? समस्या त त्यसमा छ नि। विगत 1 वर्षदेखि नेपालमा अलिकति आर्थिक मन्दी नै सुरु भएको भनेर बताइन्छ। कोरोना पछाडि त यो पुरै व्यापार त शून्यमा पुगेको छ। अब आगामी यो व्यापार व्यवसायको कुरा, अर्थतन्त्रको भविष्य कस्तो देख्नु भएको छ यहाँले? अहिले त नेपालको मात्र होइन, संसारकै अर्थतन्त्र, अब मैले हिजो बेलुका मात्र एउटा न्युजमा हेरेको थिएँ, अमेरिकाको पनि अर्थतन्त्र 2-3% मात्र रहने भन्ने खालको वर्ल्ड ब्याङ्क विभिन्न उहरूले प्रिडिक्ट गरेको छ। अब नेपाल त झन् 72 सालको भूकम्पमा ठुलो एउटा क्षति भयो, त्यतिखेर पनि नेपालले ठुलो एउटा खालको विपत्ति बिहोर्नु पर्यो। त्यो पछि लगत्तै अहिले 76-77 सालमा आइपुग्दाखेरि 3-4 वर्षमै फेरि यत्रो ठुलो कोरोनाको महामारीमा पर्नु पर्यो। नेपाल एउटा खालको राजनीतिक विपत्ति पछि
एउटा स्टेबल गभर्मेन्ट भएपछि अब चाहिँ नेपाल एउटा समृद्ध विकसित नेपालमा परिणत हुन्छ कि भन्ने एउटा आशामा अगाडि बढिरहेको बेलामा अहिले यो जुन खालको विपदले गर्दाखेरि नेपाललाई धेरै कठिनै परेको छ। अब भविष्य कस्तो देख्नु भएको छ? जहाँ समस्या छ त्यहाँ एउटा अवसर पनि हुन्छ। अब नेपालले यी चिजहरूलाई सबकको रूपमा लिएर अबको पोलिसी बनाउनु पर्छ। एउटा व्यवसाय गणेश लामाको नाताले सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? हैन, अब सरकारले चाँडोभन्दा चाँडो यो लकडाउनले मात्र देशको समाधान होइन, व्यापक रूपमा चेक जाँच गर्ने, मेडिकल्ली चेक जाँच गर्ने, जो रोगी छन्, जो रोग सङ्क्रमित छन्, ती व्यक्तिहरूलाई उपचारका साथसाथै अब एउटा क्राइटेरिया छुटाएर तुरुन्त हामीले अब यो व्यवसायहरू पनि सञ्चालन गर्नुपर्छ। नत्र भने ठुलो विकराल रूप आउँछ। जसरी अब कन्स्ट्रक्सनको फिल्डहरू भयो, कृषिजन्य चिजहरूको भयो, केमा हुन्छ अध्ययन गरेर नेपालभित्रै हुने उद्योगहरू, नेपालमै अब आवश्यक पर्ने सामग्रीहरूको उत्पादन भनौँ हैन, यो चिजलाई चाँडोभन्दा चाँडो हामीले सञ्चालनमा ल्याएनौँ भने अब यो औषधिको त अहिलेसम्म ठेगाना भएको छैन। अब यो हामी कति महिनासम्म यो लकडाउन गरेर बस्ने? बरु अन्तर्राष्ट्रिय उडानहरू, बोर्डरहरू बन्द गर्ने, सिल गर्ने, आफ्नो आन्तरिक भित्र चिज चाहिँ चलाउनु पर्छ। मेरो चाहिँ सुझाव सरकारलाई यो छ। अब थोरै कुरा गरौँ राजनीतिको। केही दिन अगाडि प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याउनु भयो पार्टी विभाजन सम्बन्धी। यो अध्यादेशलाई यहाँले कसरी लिनु भएको छ? यो त एकदमै अलोकतान्त्रिक विधिबाट उहाँले जुन ल्याउनु भयो, यसले अहिले देश एउटा कोरोना को कारण एउटा ठुलो विकराल समस्याको बेलामा जनतालाई यसको राहत, यसको अनुभूति दिलाउनु पर्ने बेलामा जसरी उहाँले जुन खालको एउटा विधेयक ल्याउनु भयो, यसले चाहिँ उहाँको पपुलारिटी घटेको छ र नेकपा पार्टी नै जुन एउटा हिसाबले जनताले मत हालेको थियो त्यसको एउटा यो बर्खिलाप हो भन्छु म चाहिँ। यो चाहिँ जनता चाहिँ अहिले यो नेकपाको जुन क्रियाकलापले जनता विरोधी कामहरू गरिरहेछन् उहाँहरूले। अध्यादेश जारी भइसकेपछि धेरैवटा पार्टी फुट्ने सम्भावना भएको थियो, तर मधेसवादी दुईटा दल त मिले नि। अब यो मिडिया, तपाईँहरू जस्तै राष्ट्रिय मिडिया मार्फतै मैले पनि यो समाचारहरू सुने। जसरी सांसदको अपहरणदेखि लिएर जुन कार्य अहिले नेकपा भनौँ अथवा यो सरकारले गर्यो, अहिले चौतर्फी उहाँहरू आलोचित हुनुभएको छ। यो चिजले उहाँहरूले जुन हिसाबले जुन गर्नुभयो, उहाँहरूले अर्काको पार्टी फुटाएर, अर्कालाई सिद्धाएर, अर्कालाई अपहरण गरेर आफू सत्ता टिकाउने र आफू सरकारमा रहिरहने काम जस्तो कामको एउटा क्रियाकलाप देखाउनु भयो। यो चाहिँ एकदमै यो लोकतन्त्रमा राम्रो होइन। उहाँले एउटा तानाशाही हिसाबले जान खोज्नुभयो। यो चाहिँ प्रधानमन्त्रीको निर्देशनमा पूर्व आइजिपी सर्वेन्द्र खनाल र नेकपाको सांसद महेश बस्नेतले मधेसवादी दलका नेताहरूलाई अपहरण गरेको विषय चर्चामा आयो। यो विषयमा यहाँको टिप्पणी के छ? हैन, साँच्चीकै त्यो अपहरण हो। अब त्यस्तो कार्य उहाँहरूले गर्नुभएको छ भने आज साधारण जनतालाई कारबाही हुने, उहाँहरूलाई किन कारबाही नहुने? उहाँहरूलाई यो देशको संविधान, यो देशको कानुन लागू नहुने हो र? बकाइदा जो सांसदले म अपहरणमा परेँ, मेरो ज्यानको सुरक्षा गरी पाऊँ, म जोखिममा छु भनेर आजभन्दा 4-5 दिन अगाडि यहाँका महानगरीय प्रहरी टेकुमा पनि पुगेको, अहिले हिजो भर्खरै मानव अधिकार आयोगमा दर्ता भएको यो चर्चाहरू मैले तपाईहरुकै जस्तै राष्ट्रिय मिडिया मार्फतै मैले सुनिरहेको छु, हेरिरहेको छु। यसको कमेन्टहरू पनि म हेरिरहेको छु। यो जनताले यसरी हेरिरहेछन् कि यो देशमा अब हुन लाग के त?
यो त अहिले त कसैलाई यो कानुन पनि दुई किसिमको हुन्छ कि क्या हो। ठुलो ठालालाई जो शक्ति पावरमा हुनेलाई कानुन नलाग्ने, पावरमा शक्तिमा नहुनेलाई कानुन लाग्ने जस्तो देखिएको छ। यो अहिले भर्खरै बनेको संविधान, भर्खरै अहिले हाम्रो कानुनमा पनि धेरै किसिमका कानुनहरू बन्ने क्रममै छन्। यो चिज लागू गर्नको लागि पनि जुन किसिमको अपराध घटना घटेको छ, सत्य तथ्य छानबिन होस् भन्ने मेरो तर्फबाट पनि एउटा अपिल छ यसको लागि। यहाँको पूर्व आइजिपी र अपहरणमा संलग्न भएको सांसद भनिएको छ, उहाँहरूसँग व्यक्तिगत चिनजान छ या छैन? साधारण मैले महेशजीसँग एक दुई पटक म भेटेको छु, बोलेको छु। अरू पूर्व आइजी साहबसँग मेरो त्यस्तो त्यो छैन। सर्वेन्द्र खनालले चाहिँ महेश बस्नेतलाई काठमाडौँ प्रहरी प्रमुख हुँदाखेरि विभिन्न ठाउँमा मुद्दा चलाउनु पर्ने केसहरूमा मुद्दा नचलाइदिएको, संरक्षण गरेको भनेर पनि आरोप लाग्ने गरेको छ नि। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? अब त्यो कुरा त अब मलाई त अब कसरी थाहा हुने? म त एउटा पब्लिक एउटा व्यक्तिलाई अब एउटा मुद्दा उहाँले के कार्य गर्नुभयो, उहाँले मुद्दा चलाउनु भयो कि भएन भन्ने कुरा त त्यतिखेर मिडियामा चर्चामा नआएको, त्यो कुरा चाहिँ मलाई त्यति जानकारीमा छैन। महेश बस्नेतले त आफ्नो किताबमै लेख्नु भएको छ नि त्यो त, म महेश भन्नेमा। होला, अब त्यो हो भने त्यो पनि गलत हो नि। अब मैले गल्ती गरेँ तर मलाई मुद्दा चलेन, मुद्दा लागेन, म चाहिँ सर्वशक्तिमान हुँ भनेर उहाँले किताबमा लेख्नुहुन्छ भने उहाँको गल्तीको कुरा हो नि त्यो त। भनेपछि यो समग्र विषयमा छानबिन हुनैपर्छ भन्ने माग यहाँको? गल्ती छ भने त छानबिन हुनैपर्छ नि, कानुन त सबैले लाग्नु पर्यो नि। गल्ती नभएको भए यसरी निराधार आरोप लगाउने मान्छेलाई पनि कारबाही हुन्थ्यो होला नि त। हो, गल्ती अब जसले अब गल्ती नै छैन, जसले अहिले आरोप लगाउनु खोज्नु भएको छ, छानबिन होस्। गल्ती छैन भने त्यो व्यक्तिलाई पनि कारबाही हुनुपर्छ। कसैको चरित्र हत्या गर्नको लागि, कसैलाई फसाउनको लागि, कसैलाई अप्ठ्यारो पार्नको लागि झुटा आरोप त लाउन त भएन नि। तर उहाँले मलाई, म अपहरणमा परेँ, म अपहरण दस्तै अवस्थामा म मर्ने र बाँच्नेको अवस्थामा उहाँको इन्टरभ्यू धुरु रुनु भइरहेछ हैन। त्यस्तै विभिन्न टेलिभिजनहरूमा उहाँको इन्टरभ्यू आएको छ। त्यो आउँदाखेरि त स्वस्थ किसिमले छानबिन त हुनु पर्यो नि, अनुसन्धान त हुनु पर्यो नि। भनेपछि कानुन फरक व्यक्तिलाई फरक लाग्दो रहेछ है नेपालमा? त्यस्तै देखियो। यहाँको अनुभवहरू त्यस्तो केही छ कि? मेरो त खास त्यो छैन। अब मैले अहिले तत्कालको यो घटनाक्रमहरूलाई देख्दाखेरि चाहिँ त्यही देखेँ मैले। कानुन चाहिँ पावर भयो, शक्ति भयो भने नलाग्ने, शक्ति भएन भने लाग्ने जस्तो चाहिँ त्यो खालको चाहिँ देखियो अहिले चाहिँ। नेपाल कम्युनिस्ट पार्टीमा अहिले सत्ता हस्तान्तरणको विषय चर्चामा आइरहेको छ। यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ? यो कुरा पनि अब मलाई चाहिँ मेरो पर्सनल भ्यूबाट हेर्ने हो भने अहिले हाम्रो देश पहिला त जे समस्या छ, कोभिड-19 यो जुन कोरोनाको जुन समस्या छ, ठुलो विकराल छ, यसमा लड्नु पर्थ्यो सबै पार्टी मिलेर। जुन पार्टीमा म आबद्ध छु, नेपाली काङ्ग्रेस पार्टी, तपाईले देख्नु भएको होला अहिले नेपाली काङ्ग्रेस पार्टीले जुन नेपाल सरकारले आह्वान गरेको चिजलाई, यो राष्ट्रिय विपदलाई एक रूपका साथ लड्नुपर्छ भनेर प्रेस मिटै गरेको थियो। नेपाली काङ्ग्रेसले यसरी सहयोग गरेर रहँदा खुद त्यो पार्टीभित्रको नेकपाको सरकार छ, नेकपाभित्र चाहिँ सरकार ढाल्ने र सरकार बनाउने एउटा चलखेल भएको छ। यो चाहिँ एकदमै खराब भएको छ, गलत भएको छ। यसलाई जनताले एकदमै नजिकबाट निहालेर हेरेका छन्। सत्ताको लागि के खालको खेल हुँदो रहेछ भन्ने कुराहरू जनताले हेरेको छन्। यो गलत भएको छ र जनताको नजरमा यो सरकार, यो पार्टी गिरेको छ। यहाँको विचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? त्यो कुरा अब मैले भन्ने कुरा भएन। हस्तान्तरण गर्नुपर्छ पर्दैन। तर उहाँहरूले पार्टी एकीकरण गर्ने बेलामा त समानताको आधारमा दुईटा अध्यक्षले बराबरी नेतृत्व गर्ने भनेर हस्ताक्षर गर्नुभएकै हो। होला उहाँहरूको बिचमा एउटा खालको एग्रिमेन्ट बुदामा सहमति भएको होला। तर त्यो कुरा त मलाई त जानकारी भएन। तर यो देशमा जुन समस्या छ, जे चिजमा अहिले हामी गुज्रिरहेका छौँ, भोगिरहेका छौँ, त्यो समस्या
भन्दा ठुलो त सत्ता हस्तान्तरण त होइन जस्तो लाग्छ मलाई। पहिला त यो देश यो अप्ठ्यारोबाट उठ्नु पर्यो, अनि देशलाई चलायमान बनाउनु पर्यो, देशमा रहेका जनताहरूलाई परेका अप्ठ्यारा कुराहरू निभाउनु पर्यो, देश कसरी फेरि अगाडि बढाउने भन्ने कुरा हुन्छ। त्यो पछि फेरि उहाँहरूले त्यो सोचे हुन्थ्यो। तर उहाँहरूको बिचमा जुन सत्ताको चलखेल भइरहेको छ त्यो कुरा चाहिँ अब के एग्रिमेन्ट भएको छ त्यो त मलाई त जानकारी छैन। नेपाल त सुरक्षितै छ, मान्छेहरू कसैको पनि मृत्यु भएको छैन कोरोनाको कारणले गर्दाखेरि। दक्षिण कोरियामा त कोरोनाको बेला चुनाव नै भयो, किन सत्ता हस्तान्तरण अहिले नगर्ने त? होइन, हाम्रो देशमा सुरक्षित छौँ भनेर अहिले हामी ढुक्क परेर बस्ने अवस्था छैन। हाम्रो देशमा कति न मान्छेलाई हामीले टेस्टिङ गऱ्यौँ त, होइन? अब यो स्वाब जुन जसरी हाम्रो यो र्याल खकारबाट यो टेस्टिङ कति भयो त? अहिलेसम्मको टेस्टिङ यो अथेन्टिक टेस्टिङ भइरहेछ। जुन अर्को यो ऱ्यापिड टेस्टिङ भनेर जुन ब्लडमा जुन सुगर जसरी टेस्ट गरेको जुन चाइनाबाट ल्याएको जुन इक्विपमेन्ट छ नि, त्यो त विश्वसनीय त छैन। त्यो त 5% पनि विश्वसनीय छैन। संसारभरिबाट चाइनाको जुन अर्डरहरू क्यान्सल भएको समाचारहरू तपाईँले पनि सुनिरहनु भएको होला, होइन? अब जम्मा मैले हिजोसम्म सुन्दाखेरि 8-10 हजार मान्छेलाई मात्र टेस्टिङ भएको छ, स्वाब टेस्टिङ, होइन? अब 8-10 हजार मान्छेलाई टेस्टिङ गरेर तपाईँ हामी सुरक्षित छौँ भनेर कसरी भन्ठान्नुहुन्छ? तपाईँ आफै भन्नुहोस्। तपाईँ व्यापक रूपले जसरी जापानले गर्यो, जसरी सिङ्गापुरले गर्यो, एक चरणको सबै टेस्टिङ सकेर फेरि दोहोऱ्याएर तेह्राएर पनि गरेका छन्। त्यो पछि अहिले त हाम्रो देशमा कति रोग लाएर मरिसकेका पनि हुनसक्छ नि, मृत्यु भइसकेका पनि हुनसक्छ नि। त्यो हिसाबले हामी सुरक्षित छौँ भनेर ढुक्क पर्ने अवस्था छैन। यहाँ व्यावसायिक मान्छे पनि भनेर चिनिन्छ, कुन क्षेत्रमा व्यवसाय गर्नुहुन्छ यहाँले? अहिले त हाल त म अहिले राजनीतिमै व्यस्त छु। मैले सुरुको पिरियडमा टुरिज्म र कन्स्ट्रक्सन फिल्डमा थिएँ म। अहिले मैले लगभग आफ्नो पार्टनर साथीभाइलाई हस्तान्तरण गर्दै जिम्मा दिँदै म चाहिँ समाजसेवी यही राजनीतिमै व्यस्त छु। यहाँको व्यवसाय चाहिँ कुन क्षेत्रमा थियो नि? यही कन्स्ट्रक्सन र टुरिज्म फिल्डमा, होटल रेस्टुरेन्ट। धेरै मान्छेहरूलाई चाहिँ यहाँले रोजगार दिनुभएको काठमाडौँमा भनेर पनि बताइन्छ। यहाँले रोजगार सृजना गर्ने काम पनि गर्नुभएको छ। अब आगामी दिनमा यस्तै अरू योजनाहरू छन् या छैनन्? हाम्रो देशमा सबभन्दा ठुलो विकराल समस्या भनेकै रोजगारीको। हाम्रो देश छाडी विदेशमा जुन रोजगारीको सिलसिलामा विदेशी युवाहरू जो सिप भएका पढा लेखेका करिब 60-70 लाखको तादादमा जुन विदेशिनु परेको छ, यो ठुलो समस्या। यहाँ रोजगारी नभएरै आफ्नो बाउआमा, आफ्नो परिवार, आफ्नो जन्मथलो सबै चिज, माया ममता सबै चिज बिर्सेर विदेश जानुपर्ने अवस्था, त्यो समस्या छ। मैले आफूले सक्ने किसिमले जतिजना साथीभाइहरूलाई, काभ्रेबाट काठमाडौँ आउने साथीभाइहरूलाई कुनै आफ्नै व्यवसायमा कुनै साथीभाइहरूलाई हात जोडेर हारगुहार गरेर रोजगारीको एउटा अवसर दिने काम हिजो पनि गरेको थिएँ, आज पनि गर्छु, पछि पनि सकेको काम म सहयोग गर्छु। रोजगार सृजना गर्ने काममा चाहिँ केही योजना बनाउनु भएको छ कि छैन? अहिले तत्कालको लागि चाहिँ छैन। तत्कालको लागि चाहिँ अब मैले त्यस्तो मौका पनि पाएको छुइनँ, समय पनि छैन। अहिले अब भर्खरै पार्टी यो चुनावभन्दा केही समय अगाडि पार्टी समायोजन भयो। हाम्रो नेपाल लोकतान्त्रिक फोरम र नेपाली काङ्ग्रेस बिचमा पार्टी समायोजनको लगत्तै चुनावमा उभिनु पर्यो। चुनावपछि फेरि पार्टी सङ्गठनमै लाग्नु पर्यो। यसरी नै मेरो दिनचर्याहरू बितिरहेको छ। त्यसकारण मैले आफ्नो व्यवसाय अन्य कामहरूमा मैले त्यस्तो ध्यान दिनै पाएको छैन। यहाँले पार्टी एकीकरणको कुरा पनि गर्नुभयो। चुनावभन्दा अगाडि यहाँहरूको पार्टी एकीकरण भयो नेपाली कङ्ग्रेससँग। नेपाली कङ्ग्रेसमा मिल्दाखेरि धेरैजनाको गुनासो चाहिँ सम्मानजनक तरिकाले पार्टी एकीकरण भएन, नयाँ आउने मान्छेहरूलाई उचित सम्मान दिएन भनेर भन्छन्, धेरैले दिएन भनेर भन्छन्। यहाँलाई के लाग्छ? हो, अब
जसरी 70 को संविधान सभाको चुनाव पश्चात नेपालमा हामी लोकतान्त्रिक फोरम पार्टी चौथो पार्टी भएर उदाएका थियौँ। नेपाली कांग्रेस, एमाले, माओवादी पछि लोकतान्त्रिक फोरमको 70 को संविधान सभाको चुनावमा चौथो पार्टी भएर उदाएको पार्टी। यो पार्टी एउटा हिमाल पहाड तराईमा रहेका जो शोषित पीडित समानताको मुद्दा लिएर उठेको पार्टी। यो पार्टी यसरी आएको पार्टी पछि एकाएक 74 को चुनावभन्दा केही समय अगाडि पार्टीहरू ध्रुवीकरण हुने सिलसिला निकै बढ्यो। एउटा कम्युनिस्टहरूको एउटा ध्रुवीकरण, एउटा लोकतान्त्रिक पार्टीहरूको ध्रुवीकरण। त्यो सिलसिलामा हाम्रा त्यतिखेरका तत्कालीन पार्टी सभापति विजय कुमार गछेदारले उहाँले हामी केन्द्रीय कमिटीमा थियौँ। उहाँले त्यतिखेर केन्द्रीय कमिटीको मिटिङ राखेर उहाँले भन्नुभयो अब हामी पनि एउटा पार्टी लोकतान्त्रिक धारमा हामी उभिनुपर्छ, हामी जानुपर्छ भन्ने खालको एउटा कुरा उठिसकेपछि धेरै साथीहरू लोकतान्त्रिक फोरममा त्यतिखेर रहेका साथीहरू जो चाहिँ कांग्रेसमा हामी समायोजन हुने भन्ने कुरा उठिसकेपछि कांग्रेसमा जान नसक्ने साथीहरू त्यतिखेर माओवादीमा, एमालेमा, तराईका अन्य पार्टीहरूमा जो गए ती साथीहरू र जति हामी रह्यौँ जो चाहिँ ठिक छ लोकतन्त्रलाई अँगालेर प्रजातान्त्रिक धारलाई अँगालेर हामी जसरी नेपाली कांग्रेसमा समायोजन हुन आयौँ, समायोजन पश्चात धेरै साथीहरू तपाईले भन्नुभएको जस्तै असन्तुष्ट छन्, जिम्मेवारविहीन छन्, सीमित एउटा नम्बरमा चाहे त्यो भातृ सङ्गठनहरू होस्, चाहे त्यो पार्टीको केन्द्रीय कमिटीमा होस्, सीमित नम्बरमा समायोजन भएको छ। धेरै साथीहरूले जिम्मेवार पाएको छैन। त्यसरी अहिलेसम्म पनि नेपाली कांग्रेसले प्रदेश कमिटीहरू बनाउन सकेका छैन। यो चिजहरूमा तपाईले भन्नुभएको जस्तै धेरै साथीहरू दोधारमा छन्, असन्तुष्ट नै जस्तोहरू प्रकटहरू भइरहेको छ। पार्टी अध्यक्षलाई, पार्टी सभापतिलाई यहाँ के भन्न चाहनुहुन्छ? होइन, अब कुनै पनि व्यक्ति राजनीतिक जीवनमा मान्छेको सबैको एउटा राजनीतिक जीवन भनेको सेवाको रूपले राजनीतिक दलमा आबद्ध हुन्छन् हैन। त्यहाँ कुनै तलब हुँदैन, भत्ता हुँदैन, कुनै खालको सुविधा हुँदैन हैन, कुनै पेन्सन हुँदैन। मान्छे सेवा गर्नको लागि त्यो चाहे केन्द्रीय कमिटीका साथीहरू होस्, चाहे त्यो तल वडा लेभलका साथीहरू होस्, हिजो कुनै न कुनै जिम्मेवारी लिएर बसेका साथीहरू अहिले पार्टी समायोजन पश्चात जिम्मेवारी पाउँदैन भने ती व्यक्तिहरू के गरेर बस्ने त? पार्टी त समायोजन भयो भने हल्ला त चल्यो। एउटा केन्द्रमा विजय गछेदार र शेरबहादुर देउवाको मात्र समायोजन भएर त भएन। तल्लो तहसम्मका सबै साथीहरूको समायोजन हुनुपर्छ, जिम्मेवारी पाउनुपर्छ। ती साथीहरू पाएनन् भने ती साथीहरूले आफ्नो बाटो लिन्छन्। तपाईलाई पनि केन्द्रीय सदस्य दिने भन्ने प्रतिबद्धता जनाएको भनेर सुनियो, यो विषय के हो? यहाँको चाहिँ समायोजन भयो कि भएन? होइन, अब केन्द्रीय कमिटीको समायोजन सकिया छ। हामीले विजय गछेदार सहित 12 जनाको समायोजन भएको छ। अब चर्चा मेरो पनि भएको थियो। अब अहिले म महासमिति सदस्य छु। अब केन्द्रमा चाहिँ भएन भनौँ न। भनेपछि समायोजन त भएछ यहाँको? एक किसिमको पार्टीको समायोजन त भइरहेको छ। जसरी अब केन्द्रको 12 जनामा भयो, अब जिल्लामा भइरहेछन्। अब यो भातृ सङ्गठनहरूको बाँकी छ, अन्य विभागहरूको बाँकी छ। यहाँले त चुनाव पनि लडिसक्नुभयो, 2 चोटि लडिसक्नुभयो, संविधान सभाको एकचोटि, पछि प्रदेश सभाको। हजुर, चुनावी अनुभव चाहिँ यहाँको कस्तो रह्यो? चुनावी अनुभव भनेको कठिन छ। जनतालाई मैले चाहिँ के पाएँ भने चुनाव चाहिँ अझै पनि हाम्रो देशमा यो सङ्गठन बेसमा चुनाव हुँदो रहेछ। त्यहाँ कामको मूल्याङ्कन हुने, के ठिक के बेठिक कुनै चिजको मूल्याङ्कन नहुने। जसको सङ्गठन छ, जसको ग्रासरुटसम्म सङ्गठन छ, त्यो पार्टीले
हिजोको दिनमा गलत काम गरेको छ भने पनि त्यो पार्टीको सङ्गठनमा रहेका व्यक्तिहरूले जस्तो खालको व्हिप लग्यो त्यो खालको व्हिप जाने हाम्रो देशको एउटा परम्परा छ, त्यो नै कायम छ। हिजो पञ्चायतभन्दा त फरक भयो, हिजो त अझ फरकै थियो। हिजो त एउटा संविधान सभाको निर्वाचनमा त यहाँहरूको पार्टी एकदमै प्रभावशाली थिएन पहाडमा, त्यतिखेर पनि निकै भोट ल्याउनु भएको थियो नि। हजुर हजुर, होइन एउटा व्यक्तिको प्रभावले एउटा जनताले रुचाएर दिने एउटा छुट्टैको अब फरक छ नि। जसरी पहाडमा त अब यही काठमाडौँमा 1 नम्बर क्षेत्रमा 12,000 मत ल्याएर चुनाव जित्छन्। अब मैले यो 74 को चुनावमा 20-22,000 मत ल्याएर पनि चुनाव हार्नु पर्यो प्रदेश सभामा। यहाँ प्रतिनिधि सभामा 12,000 चुनाव ल्याएर जित्छ, काभ्रेमा 22,000 भोट ल्याएर प्रदेशमा चुनाव हारिन्छ। अब भूगोलको हिसाबले हेर्ने हो भने अहिले यो काठमाडौँ जिल्ला जतिकै क्षेत्र छ, यहाँ 10वटा क्षेत्र छ, काभ्रे प्रतिनिधि सभा एउटा त यो काठमाडौँ जिल्ला जत्रो छ, फरक छ नि त। कति भोट ल्याउनु भएको थियो आफ्नो व्यक्तिगत प्रभावमा संविधान सभाको निर्वाचनमा यहाँले? संविधान सभाको निर्वाचन 70मा मेरो 5,000 प्लस छ। र जित्ने मान्छेले कतिले जित्नु भएको थियो? 11-12 हजारै होला। एउटा व्यक्तिको पनि त्यति धेरै प्रभाव रहेछ। हजुर, व्यक्ति सङ्गठन पनि गऱ्यौँ हामीले, दुःख गऱ्यौँ। लगातार लोकतान्त्रिक फोरम पार्टी गठन भएपछि काभ्रेमा पनि हामीले जिल्ला कमिटीदेखि लिएर हरेक कमिटीहरू सँगसँगै गठन गरेका हौँ। निरन्तर हामी चाहे भूकम्पको बेला होस्, 70 को 72 को भूकम्प होस् अथवा त्योभन्दा अगाडिको हरेक एक्टिभिटिजमा हामी सहभागी हुँदै जनताको मन मस्तिष्कमा बस्ने कोसिस गऱ्यौँ। एउटा व्यक्ति भन्दा पनि सङ्गठनै लाग्यो हो त्यतिखेर। यहाँले भन्नुभयो कि मान्छेहरूको कामको मूल्याङ्कन हुँदैन भनेर, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा के काम गर्नुभयो ताकि मान्छेहरूले तपाईँलाई नै भोट दिनु परोस्? मसँग जानकारी आएको सम्मको जो साथीभाइले चाहे त्यो विकास निर्माणको कुरा होस्, आफूले व्यक्तिगत गर्न सक्ने ठाउँमा व्यक्तिगत गर्ने, नभए सामूहिक रूपमा आन्दोलन गरेर हुन्छ कि सामूहिक त्यहाँका जनता सबै उठेर काहीँ आफ्नो कुरा राखेर हुन्छ कि काहीँ भनेर हुन्छ कि, त्यो कामदेखि लिएर यो राजनीति गर्ने व्यक्तिमा गर्नुपर्ने कुराहरूमा कुनै कसुर छोडेको छैन। यहाँको अन्य प्रतिद्वन्द्वीहरू भन्दा धेरै गर्नुभएको छ। त्यो भन्दिनँ म। उहाँहरूले पनि आफ्नो किसिमले लाग्नु भयो होला। राजनीति गर्छु भनेपछि उहाँहरूले पनि देश र जनताको सेवा गर्नुपर्छ भन्ने भावनाका साथै लागे हुन्छ। तर त्यो मूल्याङ्कन जनताले गर्नुपर्छ। म फल्नाले भन्दा मैले धेरै गरेँ, फल्नाले भन्दा यो काम गरेँ भन्दा पनि मैले म कहाँ जानकारी आएको सम्मको जनताले चाहे त्यो आफ्नो पर्सनल निजी काम होस् या सामाजिक काम होस्, त्यो काममा चाहिँ मैले कुनै काममा मैले जनतालाई अनुभूति हुने गरेर गर्ने चाहिँ गरिरहेको छु। धेरै मान्छेहरूले कस्तो बताउँछन् भने नेपालमा चुनाव साह्रै महँगो हुन थाल्यो, करोडौँ करोड खर्च गर्नुपर्छ भनेर भन्छन्। यहाँले चाहिँ मान्छेहरूले पैसा बाँड्ने, भोज भतेर गर्ने जस्ता कामको लागि कति करोड खर्च गर्नुभयो? त्यस्तो अब यस्तो हुन्छ हेर्नुहोस्, अब मान्छेले यो कुराहरू हो तपाईँले भन्नुभयो जस्तै अहिले गाडी घोडाको कुराहरू, प्रचार प्रसारका सामग्रीको कुराहरूदेखि लिएर प्रचारमा हिँड्दाखेरि खानपिनको कुरादेखि लिएर त्यो सबै गर्दा केही खर्चहरू बढेको हो। हिजोको भन्दा हरेक चिज महँगो पनि भएको छ हैन। र मैले चाहिँ आफ्नो पर्सनल भन्नुपर्दाखेरि मैले त्यति धेरै पैसा खर्च गर्नु परेन मलाई। हिजो मैले जसरी सहयोग गरेका साथीभाइहरू छन्, जुन जुन ओडाका जुन ठाउँका साथीहरू छन्, ती साथीहरूले पनि व्यक्तिगत रूपमा खर्च गरेर मलाई सहयोग गरे। त्यही कारण मेरो धेरै खर्च भएन। कति खर्च भएको थियो? एकिन मैले अब त्यसरी जोड्न त पाएन मैले हैन। अब ती साथीहरूले खर्च गरेको, कुनै साथीहरूले होला एउटा ओडामा 50-1 लाख रुपियाँ खर्च गरे होला, 20-30 हजार खर्च गरे होला, तीहरू जोड्दाखेरि त धेरै नै हुन्छ होला। ती कुराहरू मैले एकिन मैले हिसाब गरेर राखिनँ हैन। मेरो चाहिँ त्यति धेरै खर्च भएको छैन। पैसा बाँड्नु भयो कि बाँड्नु भएन? छैन। त्यसरी पैसा बाँड्ने
त्यो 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 पक्षमा म कहिले पनि भएन। पैसा बाँडेर पैसा दिएर चुनाव जित्नुपर्छ त्यो खालको मनसाय कहिले पनि राखेन मैले। चुनावी भोज त गर्नुभयो होला? होइन, प्रचार प्रसारको बेलामा जाने खाने, अब एकचोटि अब ठाउँ ठाउँमा जाँदाखेरि 15-20 जना मान्छेहरू जाँदाखेरि त जहाँ पुग्यो त्यहाँ बस्ने खाने त कुनै ठाउँमा त्यही स्थानीय साथीहरूले म्यानेज गरिदिनुहुन्थ्यो, कुनै ठाउँ आफ्नो मान्छे कमी कमजोर भएको ठाउँमा आफैले किनेर खानु पर्थ्यो। त्यही हो भोज भत्यार भन्ने कि त्यो के भन्ने हो। पहाडमा तपाईँ अब अहिले 74मा आउँदाखेरि त धेरै हिँड्नु परेन। 70को चुनाव ताका त एउटा उतापट्टि दक्षिणपट्टि मेरो चुनावी क्षेत्रको दक्षिणपट्टि मकवानपुरसँग जोडेको छ, यतापट्टि ललितपुरसँग जोडेको छ। 35-36 घन्टा हिँड्नु पर्थ्यो। अब त्यतिखेर त्यसरी हिँड्नुपर्ने बेलामा के भोज गर्ने तपाईँ भन्नुहोस् न। अब राजनीतिक रूपमा गणेश लामाको उदय चाहिँ कसरी भयो? के कुराले गर्दाखेरि तपाईँलाई राजनीति नै गर्नुपर्छ भन्ने भावना आयो भन्नुहोस् न। म बिचमा उदाएको भन्दा पनि मेरो पारिवारिकै राजनीतिक ब्याकग्राउन्ड हो। मेरो बुवा हिजो प्रतिबन्धित अवस्थामा पनि नेपाली काङ्ग्रेसमा बसेर भूमिगत राजनीति गर्नुभएको। त्यो पछि 36 सालको जनसङ्ग्रहपछि निरन्तर एउटा गाउँको राजनीति गर्दै, त्यो पछि जब बहुदल हुँदै आउँदा जिल्लाको दुई पटक उपसभापति हुँदै एउटा पार्टीमा आबद्ध हुँदै राजनीतिक परिवारकै व्यक्ति हुँ। र त्यतिखेर म जब आफ्नो पढाइको सिलसिला सकिएपछि आफू व्यवसाय गर्ने सिलसिलामा पनि म हरेक राजनीतिक गतिविधि एक्टिभिटिजमा म सहभागी हुन्थेँ। म आफू पढ्दाखेरि पनि मैले विद्यार्थी राजनीतिमा सहयोग गरेको व्यक्ति। मेरो राजनीति भर्खरै उदय भएको होइन। जब पार्टी एउटा लोकतान्त्रिक फोरमको उदय भएपछि चाहिँ म सक्रिय रूपमा त्यहाँ केन्द्रीय कमिटीमा आएपछि चाहिँ मान्छेले चाहिँ भर्खरै उदय भएको जस्तो देखिएको हो। नत्र भने म पहिल्यैदेखि नै म राजनीतिमा आबद्ध व्यक्ति हुँ। यहाँ डेमोक्रेटिक कि सोसलिस्ट? डेमोक्रेटिक। कम्युनिस्टहरूले पनि यहाँलाई धेरैचोटि प्रयोग गर्न खोजे भनेर चर्चा चल्छ। नेकपा माओवादी, त्यतिखेर विभिन्न नाम थियो, माओवादी केन्द्र हुँदै प्रचण्डको पार्टी भनौँ न, उहाँहरूले पनि तपाईँलाई अफर दिनुभएको भन्ने सुनिन्छ नि, के हो यो विषय? होइन, यो 70को चुनावभन्दा अगाडि त म जुन पार्टीमा आबद्ध थिएँ ती पार्टी छोडेर पनि धेरै साथीहरू अहिले ती माओवादीमा गए, चुनाव पनि जिते, अहिले मन्त्री पनि हुनुहुन्छ। हामीसँगै काम गरेका साथी हौँ, रामेश्वर राई यादव दाईहरू। त्यतिखेर मलाई पनि काभ्रे जिल्लाबाट तपाईँ आउनुहोस् हाम्रो पार्टीमा आबद्ध भएर हामीसँगै काम गरौँ भनेर अफर नआएको त होइन। कसले अफर गरे? त्यो स्वाभाविक पनि हो। एउटा पार्टीमा एउटा सम्भावना भएको व्यक्तिलाई एउटा टिमलाई नै अफर गर्नु त मलाई चाहिँ त्यो अस्वाभाविक जस्तो लाग्दैन। कसले अफर गरेको थियो बताइदिनुहोस् न। छन् साथीहरू छन्, म अहिले के भनिराख्नु। यो एमालेबाट आएको थियो कि माओवादीबाट आएको थियो? होइन, त्यतिखेर माओवादीका साथीहरूबाट आएको थियो। अहिले चाहिँ आएको छ कि छैन? होइन, अहिले त छैन। अहिले त अब भर्खरै अब पार्टी चुनाव सकेर यो 1.5-2 वर्ष भयो। अब त्यो पछि फेरि अब अहिले त हुने नै भएन। यो 1-1.5 महिना त यो विकराल समस्या, यो राजनीतिक कुरा त्यो नै भएन। अहिले त्यस्तो कुराहरू छैन। यहाँले चाहिँ विजय गच्छादारसँग नजिक भएर धेरै व्यावसायिक लाभ लिनुभयो भन्छन् नि मान्छेहरू। त्यो भन्ने मान्छे को हो मैले एकदिन थाहा भएन। म व्यवसाय गर्नलाई राजनीतिक दलमा लाग्या भए चाहिँ, व्यवसायिक व्यक्तिसँग लाग्या भए चाहिँ व्यवसाय फाइदा हुन्थ्यो होला। अब सेवाको भावनाले राजनीति गर्छु, सेवा गर्छु, देश र जनताको सेवा गर्छु भनेर लागेका मान्छे कसरी फाइदा हुनसक्छ? व्यवसायमै लाग्ने हो भने त म राजनीति सक्रिय राजनीतिमा आउनुभन्दा अगाडि त सानोतिनो व्यवसाय त म गरेरै बसेको थिएँ। व्यवसायमा त व्यवसाय गरेपछि कि नाफा हुन्छ कि घाटा हुन्छ, होइन? म राजनीतिमा लाग्दाखेरि त कसरी फाइदा हुन्छ र व्यवसायिक फाइदा कसरी हुनसक्छ र? यहाँ अहिले विजय गच्छादारसँग नजिक हुनुहुन्छ कि पार्टी सभापति शेरबहादुर देउवासँग? अहिले अब पार्टी समायोजनपछि नेपाली काङ्ग्रेस पार्टीको उपसभापति हुनुहुन्छ, नेता हो, उहाँ नेता हुनुहुन्छ। सबै नेताहरूसँग नजिक छु। पार्टीमा आबद्ध भएपछि जो चिन्जान छ, जोसँग रिलेसन छ।
एउटै पार्टीमा भएको कारणले गर्दाखेरि विजय गजरादारसँग धेरै नजिक हुनु होला। स्वाभाविक रूपले उहाँसँग निरन्तर 10-12 वर्ष एउटा पार्टीमा केन्द्रीय कमिटीमा बसेर काम गर्दाखेरि नजिक जस्तो देखिनु, नजिक हुनु त्यतिखेर पर्थ्यो पनि, नजिकै त्यो हुनु पनि पर्थ्यो। अहिले पनि छ, अहिले पनि उहाँ हामी विभिन्न राष्ट्रिय राजनीतिको बारेमा होस्, कुनै अहिले अस्ति भर्खरै उहाँले यो नयाँ वर्षपछि यही कोरोनाको बारेमा उहाँले आफ्नो दिनचर्या यसरी बितिरहेछ भनेर उहाँले फोन गरेर पनि चर्चा गर्नुभयो। उहाँले आफ्नो पुराना साथीहरूदेखि लिएर पार्टीभित्रका साथीहरूदेखि लिएर सबैजनालाई फोन गरेर हिजो सक्रिय बेलामा खुल्ला बेलामा बाहिर अन्य काममा हिँड्नु पर्थ्यो, अहिले त घरमै बसेर मैले सबै साथीहरूलाई फोन गरेर आफ्नो जानकारी लिइरहेको छु, तपाईँको के छ हालखबर, कसरी बिताइरहनु भएको छ भनेर कुरा भएको थियो। यहाँको राजनीति गर्नुको उद्देश्य के हो? सेवा गर्नु हो कि धन कमाउनु? अवश्य पनि राजनीतिमा लागेका व्यक्तिहरू अहिले हुन त सरसर्ती मिडिया मार्फत अरू मान्छेले चर्चा गर्दाखेरि राजनीति गर्ने मान्छेलाई धेरै गाली गलौज गरेको सुनिन्छ। तर राजनीति गरेको मान्छेको दुःख पीडा हिजो उनीहरू फाँसीमा लड्किन तयार भएको बेला त्यो कुराहरू चाहिँ कसैले त्यो कुराहरू याद गरेका छैनन्। महान शहीदहरूको कुराहरू शहीद दिवसको बेलामा चर्चा गर्छौँ। ती व्यक्तिहरू पनि राजनीतिक व्यक्ति नै थिए। उहाँहरूले यो लोकतन्त्र प्रजातन्त्र बहालीको लागि आफू फाँसीमा लड्किनु पर्यो। त्यसै गरी अहिले भएका शीर्षस्थ विभिन्न, म यो पार्टीको मात्र भन्दिनँ, प्रधानमन्त्रीज्यू पनि 14 वर्ष जेल जीवन बिताउनु भयो। उहाँसँगैका साथीहरू धेरैजना साथीहरू मारिए। त्यसै गरी हाम्रा शेरबहादुर देउवा, रामचन्द्र पौडेल, त्यसै गरी थुप्रै सिनियर नेताहरू विजय गजदारदेखि लिएर अन्य थुप्रै नेताहरू यसरी नै ठुलै सङ्घर्षका बावजुद सङ्घर्षपछि उहाँहरू यो स्थानमा आइपुग्नु भएको हो। उहाँहरूले यो व्यवस्थालाई स्थापना गर्नको लागि गरेको सङ्घर्षहरूको चर्चा चाहिँ कहीँ कमै सुनिन्छ। नेताले यो गर्यो, नेताले ऊ गर्यो भन्ने कुरा चाहिँ धेरै देखिन्छ, तर नेताले गरेको दुःखहरूको कुरा चाहिँ कम चर्चा हुन्छ। त्यो कारण राजनीतिमा लागेका मान्छेले लाभको लागि हो भनेर जस्तो लाग्दैन। लाभको लागि गर्ने हो भने त व्यवसाय गर्न सकिन्छ नि। राजनीति गर्ने मान्छेको दुःख चाहिँ के हो अलिकति बताइदिनुहोस् न। धेरै दुःख छ। राजनीति गर्ने मान्छेले टाइममा खान पाउँदैन, टाइममा आफ्नो स्वास्थ्य सुविधाहरू पाउँदैन, टाइममा सुत्न पाउँदैन। ऊ हरदम जनताको काममा लाग्नुपर्छ, खटिनुपर्छ, पार्टीको काममा खटिनुपर्छ। र फेरि यस्तो फिल्ड पनि हो, काम गरेर जस नपाउने फिल्ड पनि हो, चर्चा विचर्चा भइरहने फिल्ड पनि हो। दुःख छ नि राजनीति गर्नलाई, कहाँ त्यति सजिलो छ र? यहाँको उद्देश्य चाहिँ के हो? राजनीति गरेर के परिवर्तन गर्छु भन्ने इच्छा छ यहाँको? होइन, मेरो पनि उद्देश्य देश र जनताको सेवा गर्ने। अहिले जसरी हाम्रो अब म जुन क्षेत्रबाट चुनाव लड्छु, जुन भेगबाट गर्छु, साह्रै काठमाडौँबाट नजिकको जिल्ला भए पनि अझै धेरै अभावको जिल्ला हो। तपाईँ यो बनेपा धुलखेल पनौतीलाई देखेर काभ्रे जिल्ला भन्न ठान्नुहोस्। त्योभन्दा दक्षिणतिर गइसकेपछि तपाईँले अझसम्म बत्तीको व्यवस्था नभएका, बाटाघाटा नपुगेका, स्वास्थ्यका उचित स्वास्थ्य उपचारहरू नपुगेका, शिक्षाका कुराहरू नपुगेका थुप्रै समस्याहरू छन्। ती कुराहरूलाई हामी जस्ता यङ जेनेरेसनहरू अहिले पोलिटिक्समा लागेर यो चिजहरूलाई चाहिँ फुलफिल गर्नुपर्छ, पुर्याउनुपर्छ भन्ने उद्देश्य हो। यहाँको मन्त्री बन्ने उद्देश्य छ कि छैन? होइन, मैले आफ्नो एउटा कार्य गरिरहेको छु। मैले राजनीति गरेर के पाउँछु के पाउँदिनँ भन्ने मलाई थाहा छैन, होइन। अब मन्त्री बन्छु बन्दिनँ त्यो पनि मलाई थाहा छैन। मैले आफ्नो दुःख गरिरहेको छु, म निरन्तर लागिरहेको छु। मैले गर्नुपर्ने सेवा, जनतालाई गर्नुपर्ने सेवा दिइरहेको छु, गरिरहेको छु। र मन्त्री बन्छु बन्दिनँ त्यो मैले अब मेरो भविष्य मैले कसरी भन्न सक्छु र? यहाँलाई गृह राज्य मन्त्री बन्ने चर्चा पनि चलेको थियो नि पहिला त। खोइ त्यो अब हेर्नुहोस्, पहिला सुरु मान्छेले आफ्नो काम गर्ने हो, त्यसको कर्म गर्ने हो, कर्मको फल पाउने भन्ने कुरा त पछिको कुरा हो। चर्चा कसरी भयो मलाई थाहा भएन। अब गृह राज्य मन्त्री बन्नलाई त पहिला त अब नेपालको संविधान अन्तर्गत सभासद हुनु पर्यो। पहिला त सभासद हुनु पर्यो। होइन, अहिले पनि पर्छ, 6 महिनासम्म त बिना
सभासद पनि बन्ने प्रावधान छ हैन। अब त्यो कुन लेभलका साथीहरूले कस्ता साथीहरूले चर्चा गर्नुभयो मलाई थाहा भएन त्यतिखेर चाहिँ। तर यहाँले आफ्नो चुनावी क्याम्पेनमा सांसद बने पछाडि मन्त्री बन्ने सम्भावना भएको मान्छेको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नु त भएको थियो नि। होइन राजनीति गर्ने मान्छे नै हो र म जुन फिल्डमा छु त्यही फिल्डबाट नै बन्ने त हो नि। राजनीति गर्ने मान्छे नै मन्त्री बन्ने हो, राजनीतिबाटै बन्ने हो, सेवा गर्ने हो हैन। अब बाहिर म व्यवसाय गरिरहने मान्छे, राजनीतिमा आबद्धै नभएको मान्छे चाहिँ म मन्त्री बन्छु भनेर सपना देखेर त हुँदैन नि, मन्त्री बन्छ भनेर हल्ला चलाएर त हुँदैन नि। तर त्यो मेरो पनि हल्ला होइन, म राजनीति गरिरहेको छु, सेवा दिइरहेको छु। भोलि के हुन्छ मेरो मैले आफ्नो भविष्य मैले कसरी अहिले भन्न सक्छु र। यहाँ अहिले स्वास्थ्य मन्त्री हुनुभएको भए के गर्नुहुन्थ्यो? अहिले स्वास्थ्य मन्त्री म भएको भए भन्ने कुरा भन्दा पनि अहिले जनरल हामीले जसरी विदेशमा सम्पन्न राष्ट्रहरूमा जसरी कार्य भइरहेको छ, अहिले सबै चिज कुनै चिजमा अरू बजेटहरू खर्च हुने, अरू चिजहरू गर्ने एक्टिभिटिजहरू त छैन। अहिले सबै फोकस स्वास्थ्यमा लगाएर अहिले गर्नुपर्ने कुरा चाहिँ अधिकतम चेक जाँच बढाउनु पर्यो, लकडाउनलाई कायम गराउनु पर्यो, विदेशी यो बोर्डरहरू अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले समयमै बन्द अझ योभन्दा अलि चाँडो गर्नु पर्थ्यो। अहिले हेर्नुहोस् हाम्रो देशमा एउटा भगवानको कृपाले होस् या के होस्, हाम्रो देशमा यहाँ भनौँ न सेकेन्ड स्टेजको त्यति देखिन सकेको छैन। फर्स्ट स्टेजको भने जुन विदेशबाट आएकाहरू, जसरी विदेशबाट जो कतार एयरलाइन्सबाट विभिन्न एयरलाइन्सबाट आएका व्यक्तिहरूलाई नै सङ्क्रमित धेरै देखियो। त्यो पछि फेरि अर्को स्टेजमा हाम्रो त्यति फैलेको त्यति देखेको छैन, भारतबाट छिरेकाहरू देखिया छ। यो चिजहरू समयमै हामीले बन्द गर्न पाएको भए सायद अझ योभन्दा कम हुन्थ्यो कि। अब अहिले हामीलाई तपाईँले अघि योभन्दा अगाडि चर्चा गर्नुभयो, हामीमा कम छ, मृत्युदर पनि छैन, हाम्रो सङ्क्रमित पनि भर्खर 57-58 जना भए भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो चेक जाँचै राम्रो भएको छैन, फास्ट भएको छैन। यहाँ एउटा पोलिटिकल सम्भावना भएको मान्छे, मन्त्री हुने सम्भावना पनि भएको मान्छे, तर धेरै मान्छेहरूले यहाँलाई चाहिँ अलिकति गलत रूपमा चित्रण पनि गर्ने गरेका छन्। यहाँलाई त डन भन्छन् नि मान्छेहरूले। अब त्यो मैले यो पटक भन्ने गरेको छु, मलाई त्यस्तो फिलिङ्स पनि छैन, म हिजो पनि थिएन हैन। अब राम्रो काम गर्ने व्यक्तिलाई अब त्यसरी चित्रण गरेको छ भने अब त्यो मलाई थाहा भएन हैन। अब अहिले त अब म 10-12 वर्षदेखि सक्रिय एउटा राजनीतिको जिम्मेवार ठाउँमा बसेर आएको व्यक्ति, काम गरिरहेको व्यक्ति, अब त्यसलाई कसरी, अब त्यो त राम्रो काम गर्ने व्यक्तिहरूलाई त्यसरी चित्रण गर्छ भने त्यो कुरा मलाई थाहा भएन। मान्छेहरू नजिकै पर्दाखेरि डराउँछन् कि डराउँदैनन्? डराउँदैन, मान्छे इम्प्रेस हुन्छ मसँग। जसरी मान्छेले एउटा नामको हिसाबले, जुन हिसाबले सुनेको हिसाबले नजिक पर्नुभयो भने, जसरी मसँग चर्चा गर्नुभयो, कुराहरू गर्नुभयो भने ओहो तपाईँ त फरक किसिमको मान्छे हुँदो रहेछ भनेर इम्प्रेस हुनुहुन्छ मसँग। तर यो यसरी चर्चा आउनुको कारण चाहिँ के हो, के जस्तो लाग्छ यहाँलाई? त्यो त अब मलाई त कसरी भन्ने, मैले अब त्यो मलाई थाहा भएन। त्यो मिडियाका साथीहरूलाई, अन्य साथीहरूलाई थाहा होला त्यो कुरा चाहिँ। यही कारणले गर्दाखेरि राजनीतिमा पनि स्थापित हुनको लागि सहज भएको हो यहाँलाई? कसरी सहज भन्ने, अब राजनीति त झन् कठिन यात्रा हो, धेरैले चिन्छन् नि त हैन। राजनीति यात्रा भनेर धेरै कठिन छ। विपक्षीसँग सामना गर्नुपर्ने त्यत्तिकै छ भने आन्तरिक पार्टीभित्र पनि त्यत्तिकै सङ्घर्ष हुन्छ, त्यत्तिकै आफूले आफ्नो जीवन एक्टिभ राख्नु पर्यो, जनताको काम गर्नु पर्यो। धेरै कठिन छ राजनीति भनेको त। गिरिजाप्रसाद कोइरालाले पनि विमान अपहरण गरेर राजनीति आफ्नो यात्रा अघि बढाउनु भएको थियो। पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र युद्ध गरेर अगाडि बढाउनु भएको थियो। उहाँहरू सबैलाई इतिहासमा केही न केही आरोप त लागेकै थियो, यहाँलाई पनि लागेकै छ। अब चाहिँ कसरी परिवर्तन गर्छु भनेर सोचिरहनु भएको छ? आफ्नो कर्मले परिवर्तन हुने हो हैन। अघि तपाईँले चर्चा गर्नुभएका महान व्यक्तिहरू त्यतिखेर समयको आवश्यकता अनुसार उहाँहरूले गर्नुभयो। त्यतिखेर उहाँहरूले जाने राणा शासनको विरुद्ध लड्नको निमित्त, पञ्चायतको विरुद्ध लड्नको निमित्त, अब पुष्पकमल दाहालज्यूले पनि
यहाँ समानता भएन, यहाँ जनताको माग पुरा भएन भनेर सशक्त द्वन्द्व गर्नुभयो। उहाँहरूले त्यतिखेर समयको माग अनुसार गर्नुभयो। मेरो त त्यस्तो खालको कुनै त्यो होइन। म आफू हिजो एउटा सङ्घर्षको प्रेरित थियो, त्यो पछि म विद्यार्थी जीवनकालमादेखि नै राजनीतिक कसै नेभी सङ्घलाई सहयोग गर्दै व्यवसायी हुँदै म फेरि राजनीतिमा आएको व्यक्ति होइन। उहाँहरूले गरेको काम त महान छ। यहाँको लडाइँ चाहिँ के को लागि त त्यसो भए? म त अहिले जुन राजनीतिक लडाइँ, मेरो लडाइँ भनेको आफ्नो गाउँठाउँ, आफ्नो भेगको जनताको सेवाको लागि हो मेरो लडाइँ भनेको चाहिँ। नेकपाको दुईजना अध्यक्ष हुनुहुन्छ, त्यसमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। उहाँहरूको इतिहास पनि एकदम रोमाञ्चक छ। तपाईँलाई कुन नेता चाहिँ मनपर्छ? होइन, मैले दुइटै नेतालाई सम्मान गर्छु। उहाँहरूको सङ्घर्षको जीवन कथाहरू जब म हेर्छु मिडिया मार्फत, किताबमा पढ्छु, उहाँले ठुलो सङ्घर्ष पश्चात प्राप्त गर्नुभएको हो। जसरी हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी जसरी झापा काण्डदेखिको सङ्घर्षदेखि लिएर उहाँको अहिलेसम्मको यात्रा हेर्ने हो भने उहाँले 14 वर्ष जेल बस्दाखेरि पनि मैले सुनेको, उहाँ सँगसँगै जेलमा परेका व्यक्तिहरूले इन्टरभ्यू दिँदाखेरि सुनेको, उहाँ त्यतिखेरै पनि एउटा मृत्युवरण भनौँ न, त्यो अवस्था 14 वर्ष जेल बस्दा टिबी लागेको त्यस्तो अवस्थामा उहाँले कठिन अवस्थामा पनि उहाँको साहस चाहिँ ठुलो थियो अरे। हामी मर्यौँ भने यो पञ्चायतले राज गर्छ, पञ्चायत रहन्छ, हामी मर्दैनौँ, हामी बाँचेर यिनीहरूलाई हराउनुपर्छ भन्ने साहसी कुरा गर्नुहुन्थ्यो अरे। त्यो कुराहरू अहिले बाहिर चर्चा, उहाँले गरेको दुःखहरू त त्यति सुनिँदैन, आउँदैन। त्यो पछि नै अहिले सत्तामा बसेपछि केपी ओली चाहिँ सत्ता छोड्न खोजेन, सत्ता लिप्त भयो भन्ने कुरा मात्र सुनिन्छ नि त होइन। त्यो होइन, उहाँहरूले गरेको दुःख पनि धेरै ठुलो दुःख छ। धेरै यो अहिलेको जुन लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र प्राप्तिको निमित्त उहाँले गरेको सङ्घर्ष धेरै लामो छ। उहाँहरू लगायत विभिन्न सबै शीर्ष नेताहरूको त्यस्तै उहाँहरूको उमेर 70, 72, 65 भन्दा माथिको उमेरका जति पनि नेताहरू छन्, ती नेताहरूले सबैले दुःख गरेका छन्। धेरैले जेल नेल, पञ्चायतको बेलामा जेल नेल भोगेका, त्यतिखेर मृत्युवरण पनि हुन सक्थ्यो। पञ्चायतको बेलामा त्यतिखेर फाँसी, गोली हान्ने, यो राजनीतिक एक्टिभिटिज गर्नेहरूलाई कडा एउटा खालको एउटा सजाय प्रावधान थिए। ती सबै भोगेका व्यक्तिहरू नै अहिले प्राय सिनियर नेताहरू छन् सबै पार्टीमा। पूर्व आइजिपी सर्वेन्द्र खनालको कार्य सम्पादन चाहिँ कसरी यहाँले लिनुभएको छ? 30-31 वर्ष उहाँले आफ्नो जीवनमा देशलाई सेवा गरेरै जानुभएको छ। उहाँले नराम्रो काम गर्नुभएको भए उहाँ सजायको भागीदार हुनुहुन्थ्यो होला। जुन अहिले पछिल्लो समय चाहिँ उहाँ एउटा खालको एउटा चर्चामा हुनुहुन्छ अहिले आजभोलि। त्यसले चाहिँ उहाँलाई अब मैले पनि टेलिभिजनमा हेरेको थिएँ उहाँको इन्टरभ्यू। उहाँको त्यो उद्देश्य थिएन अरे त्यहाँ जाने। अब विभिन्न अहिले उहाँ ठुलो चर्चामा हुनुहुन्छ। अब पहिला प्रहरीमा हुँदाखेरि त उहाँले राम्रै काम गरेर नै आफ्नो कार्यकाल पुरा गरेर जानुभएको होला। अस्वाभाविक तरिकाले रमेश खरेललाई उछिनेर आइजिपीको पद पाउनुभयो भनेर त पूर्व डिआइजी रमेश खरेलले पनि आरोप लगाउनु भएको थियो। होइन, उहाँहरूको चर्चा, उहाँको कम्पिटिसन अब मैले अहिले यहाँ मैले भन्न पनि मिल्दैन, म भन्न पनि चाहदिनँ होला। अब एकै दिनको उहाँहरूको भर्ती होला, एकै ब्याजी हो। अब को राम्रो को नराम्रो, एउटा नेपाल सरकारले गरेको लोकसेवा पास गर्नु पर्यो, एउटा शिक्षाको एउटा क्राइटेरिया थियो त्यो पुरा हुनु पर्यो, इन्सपेक्टर हुनको लागि ब्याचलर क्लियर हुनु पर्थ्यो होला। त्यो सबै चिज पुरा गरेर हाइट, वेट, रोग नभएको, हेल्दी, फिट, त्यो एकै दिनको उहाँ लगायत त्यो ब्याचको थुप्रै अरू अन्य साथीहरू हुनुहुन्थ्यो होला होइन। अब
माथि काम गर्ने सिलसिलामा कामको मूल्याङ्कन गर्दै म राम्रो नराम्रो तिमी नराम्रो भनेर चर्चा विचर्चा गर्ने उहाँहरू आफै हो, बाहिरको व्यक्तिहरूले गर्ने होइन। उहाँहरूले गलत काम गरेको कुराहरू पनि बाहिर मिडियामा ल्याउने पनि त्यही ब्याजीका साथीहरूले नै गरिरहनुहुन्छ र उहाँहरूको चर्चा पनि त्यतिखेरै हुन्छ होइन। अब प्रमोसनको बेलामा को कसरी भयो भन्ने कुराहरू उहाँहरू दुइटैको इन्टरभ्यू हामीले हेर्दाखेरि रमेश खरेलको इन्टरभ्यू हेर्दाखेरि अब को लम्पसारवाद भनेर भनिरहनुहुन्छ, उसले भन्दा ऊ यस्तो भन्नुहुन्छ, त्यो कुरालाई मैले अहिले चर्चा गरेर त्यति उचित हुन्छ जस्तो लागेन मैले। अन्त्यमा यो कोरोनाको महामारीको बेला छ, राजनीतिक दलहरू, सरकार अनि सम्पूर्ण नेपाली जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म तपाईँको राष्ट्रिय मिडिया मार्फत म सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले अहिले यो कोरोनाको लकडाउनको अनुशासित हिसाबले हामी पालना गरौँ। एउटा कुरो अहिले जसरी नेपाल सरकारले स्वास्थ्य सम्बन्धी एउटा जानकारी आएको छ, बेला बेलामा हात धुनेदेखि लिएर हाच्छू कसरी गर्ने, कसरी एउटा सोसल डिस्टेन्सन मेन्टेन गर्ने, यो कुराहरूलाई हामीले हुबहु एउटा मानौँ, त्यो आफ्नै लागि हो। र अर्को कुरो जुन खालको अहिले सङ्कट अहिले हामीले बेहोरिरहेका छौँ, त्यो सङ्कट मानवीय जीवनमा पटक पटक आउँछ। त्यसलाई आत्तिएर होइन, डिप्रेसनमा गएर होइन, उच्च मनोबलका साथ धैर्य गरौँ। हामी मानव हौँ, हाम्रो जीवनमा यस्तो थुप्रै खालको सङ्कटहरू आउँछ, यसलाई हामी मिलेर लड्नुपर्छ। र अर्को एउटा आह्वान पनि म के गर्न चाहन्छु भने अहिले मैले अरू मिडिया मार्फत पनि भनेको छु, आफ्नो घरमा आफू मात्र खाएर होइन कि आफ्नो छर छिमेक, आफ्नो टोल साथीभाइ सक्नुहुन्छ भने आफ्नो एक गाँस काटेर सहयोगको भावना पनि अगाडि बढाउँ। र अहिले अब यो बन्दको बेलामा विद्यार्थीहरू, हाम्रो केटाकेटीहरू घरमा बसेका छन्, केटाकेटीको याद गरौँ, ख्याल गर्नु। केटाकेटीहरू कसरी बसेका छन्, के गरिरहेका छन्, अहिले पढाइ बिग्रेको अवस्था जस्तो छ, स्कुल जानु पाएको छैन, बच्चाहरूलाई पनि अलिकति ख्याल गरेर घरमै पढाउनेदेखि लिएर बच्चालाई कसरी खुसी बनाउने, त्यो कुरामा पनि याद गरौँ भन्न चाहन्छु म तपाईँको मिडिया मार्फत। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि तपाईँको यो मिडिया मार्फत मलाई यो जुन मौका दिनुभयो, यो बेलामा एउटा जनता सामु केही कुरा राख्ने मौका दिनुभयो, त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।